अब हाम्रो पनि यहाँ धेरै कुरा भेटिङ हो कि जान्न सबै पनि तर अर्गेनिक जानी पुग्ने हुँदैछ. त्यसले गर्दा मलाई तपाईँहरूले अति मूल्याङ्कन गर्नुभयो जस्तो लाग्यो. त्यसको लागि म क्षमा चाहन्छु. संसारमा अति विजय गीतार हुन्छ नि, अति मूल्याङ्कन भयो. मेरो वास्तवमा विषय धेरै छैन. अलि उद्घोषकले भने जस्तै म 2018 सालको त्यो लिम्पियाधुरा क्षेत्रको जनगणना गराएको मैले. फेरि त्यहाँ भ्रम त्यहाँ मै गएको भन्ने छ. म होइन, मेरो खरदार साहब जानुभएको थियो, मुखिया साहबहरू जानुभएको थियो र गणकहरू जानुभएको थियो. वास्तव घर घरमा गएर काम गर्ने त गणक हो. अब म त हाकिम थिएँ त्यो क्षेत्रको. अब घर घर गएर साथी पनि थिएन, त्यस कारणले म त्यहाँ गएको होइन. तर मेरा मान्छे गएर निर्विघ्नतापूर्वक निर्विवाद रूपमा निर्विघ्नतापूर्वक सफलता प्राप्त गरे. अहिले घोषकले पनि भन्नुभयो कस्तो थियो कस्तो थियो भन्दा नेपाल थियो. त्यो सिङ्गो नेपाल थियो, अरू केही पनि थिएन. मेरो नेपालमा म जानलाई कसैले रोक्ने पनि थिएन, केही पनि थिएन. मैले पिथरागढमा जनगणना गराएको रोक्थेँ होला. अनि उसमा धारचुलामा गराएको रोक्थेँ होला. मेरो धारचुला अन्तर्गतको बैतडी अन्तर्गतको लिम्प्याधुरामा जनगणना गराउँदा समस्यै थिएन, केही पनि थिएन. अब हुँदैन भएको कुरामा अहिले चाहिँ नयाँ पुस्तकलाई के रहेछ, कसरी गऱ्यो होला त्यो, अहिले यस्तो छ भन्ने कुरो थियो. नयाँ पुस्तकको मात्रै समस्या हो. त्यो 18 सालमा यो समस्या थिएन. मेरो मुलुकमा मैले जनगणना गराउँदा रोक्नेको है यो खालको अवस्था हो. र अहिले त्यसपछि अब यो हल्ला भयो धेरै. अनि म भन्छु, नयाँ पुस्तकलाई भन्छु, यो समस्याको सन् 62 सालको चिन र हिन्दुस्तानको लडाइँपछि आएको यो समस्या. अनि अहिले मेरो मित्र कुन्दनजी पनि आउनुभएको छ. राज्यले अहिले राज्यमा उहाँहरूको छ. राज्यले त्यो क्षेत्रलाई व्यवहारसी गरायो. मेरो राज्यलाई आरोप चाहिँ हिन्दुस्तानीको अर्धसैनिक बोर्डर मिलिट्री बस्न सक्ने त्यहाँ 12 महिना 12 काल. हाम्रो नेपालको सुरक्षाकर्मी बस्न किन सक्दैन? तातो ओर्नी ओछ्याउने त्यहाँ भएदेखि, तातो खाद्य र पिएम राख्ने त्यहाँ भएदेखि, तातो कोठा त्यहाँ भएदेखि त बसिहाल्छ नि. त्यसले गर्दा व्यवहारसी भयो हाम्रो त्यो क्षेत्र. व्यवहारसी भएपछि अर्को आयो, त्यसले कब्जा गर्यो. मेरो त्यस्तो हेराइ छ. त्यसले गर्दा मलाई लाग्छ अब पनि सरकारले यी क्षेत्रलाई व्यवहारसी छोड्नु हुँदैन. त्यहाँ बस्दाखेरि सुविधाहरू दिनुपर्छ. अहिले हाम्रो मैले थाहा पाएसम्म गरेको त्यसलाई बढी थाहा होला, सीता पुल भन्ने 80 त्यो दार्चुला सदरमुकामबाट 80-90 किलोमिटर पर छ. त्यहाँ हाम्रो पुलिस 6 महिना बस्छ. जाडो हुन्छ, 6 महिना बजी फर्केर आइहाल्छ. केही हुँदैन, राज्यको प्रतिनिधित्वै हुँदैन. अनि त्यस्तो ठाउँमा बलियोले पापी र बलियो, हिन्दुस्तान पापी पनि छ है बलियो मण्डल, पापी र बलियोले पेल्नेको स्वाभाविक भयो. अघि जगतजीले भन्नु अब अहिले कहाँ कहाँ जानलाई त्यो 62 लडाइँको विधि चाहिँदैन. अहिले कम्प्युटराइज भएको छ, डिजिटलाइज भएको छ, लडाइँ पनि डिजिटलाइज हुन्छ अब अहिले. त्यसले गर्दा हिन्दुस्तानलाई कसरी भनियो हामीले अब भनेर तिमीले यहाँ हामीबाट फिर्ता गरेर भन्नुपर्छ. र चिन र हिन्दुस्तानसँगको सीमाको बारेमा आएपछि वासुदेव शर्मा तुफान भन्ने त्यहाँ सेकेन्ड सेक्रेटरी हुनुहुन्थ्यो. त्यो चिनसँग यो विवाद हुँदाखेरि नक्सा हेर्दा नक्साले नयाँ नक्सा बनाउँदाखेरि हाम्रो गौरीशङ्कर चिनतिर पर्याएको छ गौरीशङ्कर. अनि नेपालले अनुरोध गर्यो, हाम्रो धार्मिक आस्थाको कुरा हो यो भनेर चिनले मानेर गौरीशङ्कर नेपालमा आयो. लाङटाङ आधा चिन हिन्दुस्तानमा परे, के अरे चिनमा परेछ, आधा नेपालमा परेछ. अनि बाँड्ने भनेछ नेपालले, अनि चिनले होइन हाम्रो इज्जत जान्छ तिमीहरूले दिने भनेर लाङटाङ हामीले त्यति हामीले कति छ दिउँ. त्यसले गर्दा चिनसँग सीमा विवाद सजिलो हुँदो रहेछ, हिन्दुस्तानसँग गाह्रो भइरहेछ. र मैले पढेको त्यो एउटा हरेक ठुलो नदीको त्यो तलाउ हुन्छ माथि, त्यो तलाउको सिलसिलामा त्यो उसको चाहिँ नदीमा एउटा तलाउ छ अरे, त्यो तलाउ चाहिँ उसले महेश्वर डाक्टर महेश्वर शर्माले लेख्नु भएको छ.
उहाँले लेख्नु भएको छ त्यो टोलिङकाङ यहाँलाई थाहा होला त्यो मुहान हो नि महाकाली त्यो सुगोली सन्धिमा काली मात्र भनेको छ काली भने महाकाली अहिले पनि त्यो आइसक्यो टोलिङकाङ जो होइन जोलिङकाङ चाहिँ तलाउबाट मानिसहरू हाम्रो त्यो काली निस्कन्छ त्यसले गर्दा त्यो निर्विवाद हो बलियोले पेल्न खोजे मात्र हो हिन्दुस्तानले मलाई त्यस्तो लाग्छ. अब अहिले नक्सा आयो हाम्रो सरकारले कुटनीतिक माध्यमबाट जाने भनेको छ यो कुटनीति भने ढिलो नीति हो ढिलो नीति मैले रिसाउन नहुने भित्र रिस उठे मुखले हाँस नपर्ने त्यो अनेक अनेक छ यसमा अनि गएर कुटनीतिबाट जाँदाखेरि सन् 81 एउटा समिति गठन भएको छ प्राविधिक स्तरीय उच्च समिति गठन भएको छ त्यो समितिले सन् 2007 पनि चुन्नु हुन्छ अनि आठौँ विघटन गर्यो अहिले फेरि मोदी आएपछि नयाँ समिति बनाएको छ त्यो समिति सायद मिटिङ भएको छ कि छैन तर केही फल आएको थिएन प्रतिफल आएको थिएन त्यसले गर्दा अब कुटनीतिबाट जानुपर्छ भन्ने यो सर्वमान्य हो लडाइँबाट त सकिँदै सकिँदैन कुरो भएन कुटनीतिबाट जाँदाखेरि कति जाने कति वर्ष पर्छ नि 81 अहिलेसम्म 1800 पर्खियो अब कुटनीतिभन्दा अझै पर्खौँ 1 महिना 2 महिना 4 महिना 6 महिना 1 वर्ष कति पर्खने हो बढीमा 1 वर्ष पर्खाउनु चाहन्छु म त त्यसपछि अरू विकल्पहरू के हो यसको कुटनीतिको यो समाधानको विकल्प के हो त्यो विकल्प सोच्नु पऱ्यो त्यो विकल्प सोच्ने यहाँ यति विद्वानहरू हुनुहुन्छ यहाँहरूले पनि राज्यलाई मद्दत गरिदिनु पऱ्यो यो विकल्प हुन्छ भनेर अब विकल्प राज्यमा बसे पनि त्यस्तै मान्छे हो कहिले कहिले हामी पनि राज्यमा पुग्न सक्छौँ त्यसले गर्दा मलाई लाग्छ कुनै ईर्ष्या पूर्वाग्रह केही नराखिकन अब हामीले कुटनीतिको पर्खौँ कति पर्खने 1 वर्षभन्दा बढी पर्खनु उचित हो जस्तो लाग्दैन धेरै वर्ष भइसक्यो अनि गएर हामीले त्यो विकल्पहरू सोध्नु पऱ्यो विकल्प सोध्ने फेरि अहिले त विकल्प सोध्नु पऱ्यो भनेपछि विकल्प के भन्ने आउँछ म विकल्प जान्दिनँ विकल्प जान्ने अरू हुनुहुन्छ जान्ने मान्छे हुनुहुन्छ विकल्पको बारेमा जानु पऱ्यो भन्ने मलाई लाग्छ र त्यो चिन र हिन्दुस्तानको जहाँसम्म प्रश्न हुन्छ सजिलो चिनसँग हुँदो रहेछ कुरा गर्न निर्णय गर्न अस्तिलो हिन्दुस्तानमा चिनसँग पहिले कचकच हुनेछ धुमधाम कचकच हुने अन्तमा समाधान निस्कने हिन्दुस्तानसँग मित्रताको साथ वार्ता विफल भयो भन्ने आउँछ अब विफल हुने मित्रता साथ हुन्छ खै त्यो पानी हो त्यस कारण हामीले हिन्दुस्तानको स्वभाव प्रवृत्ति आज मात्र फैसला भयो त्यो राम मन्दिरको बारेको होइन आज मात्र फैसला अब के हुन्छ त्यहाँ ऊ पनि सजिलो अवस्थामा छैन हिन्दुस्तान पनि यो मुद्दा कस्तो हुन्छ थाहा छैन त्यसले गर्दा मलाई लाग्छ यहाँहरू विद्वानहरू आफ्नो क्षेत्रका महारथीहरू हुनुहुन्छ होइन सबै क्षेत्रको सबैजना नजान्ने होला महारथीहरूले अलिकति गम्भीर भएर यो बेलामा राज्यलाई सघाइदिने राज्यले पनि सहयोग लिने राज्यले सहयोग लिन यो पुगेको छैन सहयोग लिएन भन्दिनँ तर पुगेको छैन राज्यले सहयोग लिनु पऱ्यो र अहम कसैले पनि राख्नु भएन र हिन्दुस्तानसँग विभिन्न माध्यम कुटनीति त कुटनीति छँदैछ तर हाम्रो अहिलेसम्म कुटनीतिले हेर्दाखेरि आँप पाक्ला जस्तो लाग्दैन आँप पाक्नलाई त्यही अनुसारको वातावरण परिस्थिति हुनु पऱ्यो सफलताको लागि त्यही अनुसारको वातावरण बनाउनु पऱ्यो भन्ने मलाई लाग्छ म धेरै भन्नु छैन वास्तवमा म अहिले गएर 18 सालको जनगणनामा त्यहाँ मेरो नेतृत्वमा भएको त्यति हो कि मेरो कन्ट्रिब्युसन भयो अहिले यो भएर यो के भन्नु के भन्नु मात्र लाग्यो कि यहाँ म हेर्छु हो सबैजना अब हाम्रो क्षेत्रमा एकदम भारी विद्वान हुनुहुन्छ म चन्चु प्रवेश छरुवा के यो पनि अलिकति जाने यो पनि अलिकति जाने भएर केही छैन यो बेलामा मलाई अहिले जुन यसरी सम्मान दिनुभयो यो मलाई अत्यन्त गौरव लाग्छ यो किन पाएको होला मैले भन्नाछु मलाई किन पाएको होला पनि भन्नाछु असिलो लाग्छ शिक्षिको लाग्छ तर पनि अब यहाँले बोलाउनु यहाँ नजिकै भयो
अब फेरि उमेरले गर्दा यसो अनुहार त हिँड्ने अब हुनु त नाउ बिर्सिन्थ्यो, नाउ दिने हो त अनुहार बिर्सियो, यस्तो हुँदो रहेछ कि अलि उमेर ढल्किसकेपछि यो मेरो यो अवस्था हो, म अहिले 92 वर्षमा हिँडिरहेको छु होइन, त्यसले गर्दाखेरि मेरो आफ्नै समस्या छ, यहाँहरू त पत्याउनु भयो त्यो मैले चाहिँ मेरो अघि नै भने अति मूल्याङ्कन भयो कि त्यसले गर्दा असिलो असिलो हुन्छ खाएर दिनुहोस् मलाई तपाईँले माया गर्नुभयो, अलिकति बलियो भयो होला मेरो स्वास्थ्य अलिकति बलियो होला यो मायाले गर्दाखेरि होइन यो टनिक हुँदो रहेछ मायाले मान्छेलाई रोग नलाग्नु पनि टनिक हुँदो रहेछ कि सबैले मायाले त रोगै भाग्दो रहेछ मेरो त्यो अवस्था हो त अघि जग्गा दिने सबै कुरा गरिसक्नु रक्त दिने सबै कुरा गर्नु अब मेरो पालो सिन्थ्यो अब त दोस्रो पुस्ता पनि अब रत्नहरूको पनि अब अर्को पुस्ताले हेर्ने हो त्यसले गर्दाखेरि मलाई लाग्छ हेर्ने कुरा हुन् म मेरो धेरै भन्नु केही छैन सिङ्गो लिम्पियाधुरा हाम्रो हो त्यहाँ त्यो कार्यक्रममा लिम्पु लेक लिम्पियाधुरा त कालापानी भनेको छ लिम्पियाधुरा अगाडि राख्नुपर्छ होला लिम्पियाधुरा भने किर्तिपुर हो सिङ्गो लिपुलेक र कालापानी भने यो ठाउँ हो उतापट्टिको सानो ठाउँ हो यसभन्दा अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ उति नारायण जीसँग जहिले पनि कचकच हुन्छ भैरव छैन छैन कालापानी भन्यो भने भैरव लिपिया गरेर भन्छ भन्नुहुन्छ उहाँ बुद्धिनारायणजीलाई मैले भन्ने त भएन होइन उहाँ धेरै जाने तर पनि कालापानी भन्नुहुन्छ कालापानी भन्न आउँदैन मैले बुझेँ है लिम्पियाधुरा भन्ने पानी गरौँ यो कार्यक्रममा पनि लिम्पियाधुरा पछि लिपुलेक र कालापानी भन्ने हुनुपर्ने जस्तो लाग्छ र म धेरै समय लिन्न मेरो भन्नु पनि केही छैन मलाई माया गर्नुभयो त्यसको लागि यहाँहरूले धेरै कृतज्ञता धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com